थानकोट नाका हुँदै घर जान लागेका नागरिकहरूलाई चन्द्रगिरी नगरपालिकाले क्याम्प बनाएर राखेको छ। लकडाउनका कारण हिँडेर आफ्नो घर जान लागेका नागरिकलाई चन्द्रगिरी नगरपालिकाले थानकोटमा क्याम्प बनाएर राखेको हो। लकडाउनका कारण बाटोमा अलपत्र परेका श्रमिक मजदुरहरूलाई नगरपालिकाले क्याम्प बनाएर राखेको हो। विभिन्न जिल्लामा मजदुरी गर्दै आएका तर लकडाउनका कारण उपत्यका हुँदै हिँडेर घर जान लागेका उनीहरूलाई खाने र बस्ने व्यवस्थासहित क्याम्पमा राखिएको छ। कुनै पनि नागरिकले कष्ट झेल्न नपरोस् भनेर खाने बस्ने व्यवस्थासहित स्वास्थ्य जाँच गरी क्याम्पमा राखिएको सांसद अञ्जना विसङ्केले बताउनुभयो। थानकोटमा रहेका त्रिभुवन पार्कमा निर्माण गरिएको क्याम्पमा अहिले 300 जना रहेको उहाँले बताउनुभयो। बाटोमा चाहिँ अलपत्र भएका चाहिँ मजदुरहरू हुन् अथवा श्रमिकहरू हुन् अथवा अरू अन्य बटुवाहरू हुन्, कोही पनि हाम्रो यो क्षेत्र नजिकबाट हाम्रो चाहिँ यो चन्द्रगिरी भएर जो नाका कटेर कहाँ कहाँ हिँडेर जाने तयारीमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कष्ट नझेलुन्, खाना पाउनुहुन्छ, बस्नको व्यवस्था गर्ने, खानाको व्यवस्था गर्ने र स्वास्थ्य स्थितिलाई बुझेर उहाँहरूलाई चाहिँ सुरक्षित गराउने, सुरक्षित क्वारेन्टाइन गराउने र अनि त्यसपछि अब सरकारले पनि कसैले पनि भोको नहोस् भनेर चाहिँ भनिराखेका छ, कोही पनि सडकमा पर्न हुँदैन भनिराखेका छ, त्यही अन्तर्गत नै हामीले चाहिँ यो व्यवस्थापन गरेका छौँ। त्रिभुवन पार्क बस्तीभन्दा टाढा छ, पिकनिक स्पट भएकाले लकडाउनको समयमा अन्य कुनै पनि व्यक्तिको सम्पर्कमा उनीहरू पुग्न नसक्ने उहाँले बताउनुभयो। विभिन्न 15 स्टल बनाएर उनीहरूको खाने बस्ने व्यवस्थापन गरिएको छ। नेपाली सेनाले डिसइन्फेक्सनको काम गरिरहेको छ। स्वास्थ्य जाँच कक्ष निर्माण गरी उनीहरूको स्वास्थ्य पनि जाँच भइरहेको छ। तराईका विभिन्न जिल्ला जाँदै गरेका श्रमिकहरूले क्याम्पका कारण खाना बस्न सजिलो भए पनि कुनै व्यवस्था गरी घरसम्म जान पाए हुन्थ्यो भन्ने धारणा व्यक्त गरेका छन्। बस्ने पर्यो, घर जाने गाडी मिल्दैन, त पैदल नजाने त के गरौँ। तुमिलबाट नेपालगञ्ज जाने होला क्या, घर जाने 17 जना, ए इँटा पार्ने हो कि अझ पर्सि गऱ्यो निर्णय कि घर जाना है त जाना है। सामाजिक दूरी कायम राख्न विभिन्न समूह बनाएर आफ्नो समूहमा भएका समस्या समूह नेता मार्फत भन्ने व्यवस्था गरिएको छ। छुट्टै हात धुने व्यवस्था गरिएको छ। यसै गरी सेनिटाइजर र मास्क पनि उनीहरूलाई दिएको छ। क्याम्पबाट कोही बाहिर जान नपाओस् भनेर प्रहरीले चोक चोकमा गस्ती गरिरहेको छ।